नेपाली सेनाबाट पाएको पत्रको आधारमा नेपाल एसपीपी को सदस्य भएको र इन्डो पैसिफिक रणनीति आईपीएस मातहतको कार्यक्रम एसपीपी मा नेपाल साझेदार रहेको खुलासा अमेरिकी प्रतिवेदनले गरिछ। अब तपाई फिर्ता गर्न सक्नुहुन्छ को तपाई? अहिले अमेरिका भारत र चीन को द्वन्द्वको लागि नेपाललाई जुन रणनीतिक मैदान बनाउने काम कार्यवाही गरिराखेको छ, अहिले पनि नेपालको प्रधान सेनापति इन्डो पैसिफिक कमान्डले आयोजना गरेको सम्मेलनमा सहभागी भइराखेको छ, जो आईपीएस को पार्टनर हो। अनि अहिले डोनाल्ड लू आएर तपाईलाई नथर्काएर के गर्नुहुन्छ त? 26 वटा सेना प्रमुखहरूको बैठकमा भाग लिनु भइराखेको छ र त्यो अवस्थामा डोनाल्ड लू नेपाल आउनु भएको छ। किन आउनु भएको छ? एसपीपी मा तपाईहरुले गर्नुभएको समर्थन के कसरी फिर्ता गर्न सक्नुहुन्छ तपाई? अब फेरि अझै अर्को कुरा, अहिले भर्खरै नागरिकताको प्रश्न उठ्यो। देशको सम्प्रभुताको सवालमा यत्रो विवाद उठेको छ। यो संविधानको धारा 270 यिनरले बनाएको संविधान, यसले के भन्छ? संविधानको धारा 275 ले जनमत संग्रहको व्यवस्था गर्छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत संग्रहबाट निर्णय गर्न आवश्यक छ भने संघीय संसदमा तत्काल कायम रहेका आदि इत्यादि। नागरिकताको बारेमा यत्रो विवाद छ, तपाईले नेपाली जनतालाई सोध्नुभयो को तपाई नागरिकता मान्ने? यो दुईटा कुरा तपाई हेर्नुस्। नेपालको अन्तरिम संविधान 2063 लेखा देख्नुहुन्छ? नेपालको संविधान 2072 लेखा देख्नुहुन्छ? नेपालको संविधान 2072 लेखा छ? 2072 छैन। किन नलेखा? यो 63 लेख्नुभयो। नेपालको अन्तरिम संविधान 2063 लेखा छ। यो किन 72 लेख्नु भएन? हिमाल अनलाइन टिभी वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। 2 साता अघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ 3 दिने नेपाल भ्रमण गरेर गए। हिजोबाट फेरि अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा रहेका छन्। एकपछि अर्को यो अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमण के उद्देश्यले भइरहेको छ, त्यहीबाट सुरुवात गरौँ सर। धन्यवाद। वास्तवमा यो राज्य प्रणाली, यो अहिलेको गतिविधि अथवा यहाँसम्म मुलुकको राष्ट्रिय राजनीतिक परिदृश्य आइपुग्नुमा कुनै न कुनै कारण त हुनु पर्यो। त्यसैले वर्तमान राज्य प्रणालीका वाहक, मैले यिनीहरूलाई प्रेरक भन्दिनँ, सूत्रधार भन्दिनँ, सर्जक भन्दिनँ। दिल्लीमा भएको 12 बुँदे समझदारी पछाडि नेपालमा जति पनि प्रकारका राजनीतिक घटनाक्रमहरू बढेर गएका छन्, यसले हाम्रो असंलग्न परराष्ट्र नीति माथि विचलन पैदा गरेको छ। म तपाईलाई निवेदन गरौँ, भर्खरै गएको शुक्रबार नेपालको थिंक ट्याङ्क भनिने संस्था नीति अनुसन्धान प्रतिष्ठानले नेपाल सरकारलाई प्रतिवेदन दिँदै के भन्यो भने युक्रेन रुस युद्धमा नेपालको जुन गतिविधि चलेको छ, त्यो गतिविधिले गर्दा राष्ट्रसङ्घीय न्यायिक परिषदमा नेपालको असंलग्न परराष्ट्र नीति बारे प्रश्न उठ्न सक्छ भन्ने प्रतिवेदन भर्खरै नेपालको थिंक ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले दिएको छ। यसकारणले गर्दाखेरि अहिले भर्खरै 78 फागुन 15 गते एमसीसी पारित भयो। एमसीसी पारित हुनुभन्दा अगाडि पनि यिनै डोनाल्ड लूले नेपालको
वर्तमान प्रधानमन्त्री अहिलेको सत्ता गठबन्धनको पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीलाई 2078 माघ 24 गते उहाँले 5 वटा कुरा भन्नुभएको थियो। जसरी उहाँहरूले 14 सेप्टेम्बरमा प्रचण्ड र शेरबहादुर देउवाजीले एमसीसी पास गर्ने सम्बन्धमा जे पत्र लेख्नु भएको थियो त्यसको जवाफमा एमसीसी सम्झौता संशोधन हुँदैन, यसको म्याद थपिँदैन, यसलाई जस्ताको तस्तै पास गर्नुहोस्, गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौँ, त्यो गर्दा पनि मान्नुहुन्न भने नेपाल चीनसँग झुकेको छ ढल्केको छ भन्ने कुरा, झुकेको होइन ढल्केको छ भन्ने कुरा हामी मान्छौँ भनेको महिना दिन बित्ता नबित्ता तपाईँले एमसीसी पास गर्नुभयो। प्रदीपजी, म आम सञ्चारलाई जिम्मेवारी र संवेदनशीलताका साथ कुरा बुझ्दिनलाई निवेदन गर्दैछु। हामीलाई त्यस प्रकारको चिठी र पत्र आएपछि चीनले भन्यो 27 गते नेपालको अमेरिकाको नेपाल नीति धम्कीपूर्ण कूटनीति हो भन्यो। तर त्यति भन्दा भन्दै तपाईँले पास त गर्नुभयो, पास त भयो, पास गर्नुभयो। अब कुरा लामो हुन्छ, पास कसरी गर्नुभयो? इन्टरनेसनल कन्भेन्सन अन 1969 को आर्टिकल 31 लाई देखाएर सन्धि सम्झौताको व्याख्यात्मक टिप्पणीको आधारमा पास त गर्नुभयो। तर व्याख्यात्मक टिप्पणी गर्दाखेरि त्यसदेखि पछाडि त धेरै अमेरिकी पदाधिकारीहरू, अमेरिकी सरकारका प्रतिनिधिहरू नेपाल आउनुभयो। तपाईको व्याख्यात्मक टिप्पणीलाई त उहाँहरूले समर्थन गर्नु भएन। उहाँहरूले त तपाईले एमसीसी पास गर्नुभयो, धन्यवाद भन्नुभयो। तर यही बीचमा एमसीसी पास गरेको मलाई लाग्छ 15 दिन पनि बित्ता नबित्ता चिनिया सरकारका तर्फबाट उहाँहरूले चाहिँ एमसीसी बारे चासो राख्नुभयो र बीआरआई पास गर्न सक्दैनौँ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो र उहाँ फर्केर जानुभयो। यसै कारणले गर्दा अब हामीले एमसीसी पास गरिसकेपछि अब अमेरिकी प्रशान्त क्षेत्र प्रमुख चार्ल्स फिलन अस्ति 79-2-26 मा नेपाल आउनुभयो। त्यसै गरेर 79-2-6 देखि 8 सम्म अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मामिला हेर्ने उजराजिया आउनुभयो। उजराजिया आएर के भन्नुभयो? उहाँले अरू सरकारी पदाधिकारी कर्मचारी भेट्ने कुरा जतिसुकै स्वाभाविक हुँदा हुँदै पनि अब उहाँले त स्वयम्भू गएर तिब्बती शरणार्थीलाई भेट्नुभयो। तिब्बती शरणार्थीको नेपालमा पोलिटिकल प्रोटोकल के, अथवा अमेरिकाकै लागि पनि पोलिटिकल प्रोटोकल के, अथवा चीनबाट विस्थापित भएका तिब्बती शरणार्थीहरू हामीले जसरी शरणार्थीको रूपमा उहाँहरूलाई आफ्नो ठाउँमा जे स्पेस दिएका होलाौँ, एउटा अमेरिकासँग अथवा चीन र अमेरिका प्रतिस्पर्धात्मक र शत्रुतापूर्ण व्यवहार भइराखेको देशको मान्छे आएर चीनका नागरिक तिब्बती शरणार्थीलाई प्रधानमन्त्रीलाई भेट्ने आएको टोलीले त्यस्तै अवस्थामा भेट्दाखेरि चीनको धारणा के हुन्छ होला? अनि अहिले तपाईले लिउ जिउ चाओ के भन्ने जुन व्यक्तित्व आउनुभयो भनेर भन्नुभयो, यो सम्पूर्ण कुरामा अब चीनको चासो त बढ्नु पर्यो। भर्खरै मैले तपाईलाई भने नेपालको असंलग्न परराष्ट्र नीतिमा आएको विचलनले नेपालकै थिङ्क ट्याङ्कले सरकारलाई प्रतिवेदन बुझाएका छन् कि हामी चाहिँ युक्रेन रुस युद्धमा नेपालको जुन प्रकारको सहभागिता देखियो, त्यस कारणले गर्दा हाम्रो जुन प्रकारको गतिविधि देखियो, त्यो गतिविधिको कारणले हामी त्यसमा प्रश्नको पात्र हुन सक्छौं भनिसकेपछि अब अहिले फेरि डोनाल्ड आउनुभयो।
कति भन्ने पीडा लाग्छ कि यो सरकार देश कसले चलाएको छ। एमसीसी पास भएको कुरामा कार्यान्वयन भएको छैन भनेर अहिले फेरि डोनाल्ड लु आउँदै हुनुहुन्छ यसको कार्यान्वयन अगाडि बढेन भनेर। तर यसको कार्यान्वयन अगाडि नबढेको त छँदैछ, त्यसबारेमा पनि हामी कुरा गरौँला। फेरि तपाईँले अमेरिकाको उटाह राज्यसँगको सम्झौता एसपीपीलाई लिएर आउनुभयो। यो हिमाल अनलाइन खबर मार्फत म आम नेपाली जनता समक्ष एउटा जिज्ञासाको विषय राखौँ, यो मुलुक कसले चलाउँछ। किनभने अहिले एसपीपी हामीले अनुमोदन गर्दैनौँ, कार्यान्वयन गर्दैनौँ अथवा सरकारले रोकेको छ भनेर जे कुरा सार्वजनिक भएको छ, तर नेपालको तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीजीले 75/7/10 का दिन अमेरिकी राजदूतलाई एसपीपीमा नेपालको सहभागिता छ भनेर चिठी लेख्नुभयो। अनि अहिले डोनाल्डो भन्दै हुनुहुन्छ, भन्न आउनु भएको छ, तिम्रो प्रधान सेनापति तिम्रो सेनाले अमेरिकी राजदूतावासमा एसपीपीमा नेपालको सहभागिता छ भनेर पत्र लेखेपछि अब अहिले सरकार एसपीपी मान्छु र मान्दिन भन्ने कसले चलाउँछ सरकार। अब यही सन्दर्भमा जस्तै अमेरिकाको नेपालप्रति पछिल्लो समय जुन प्रकारको चासो रणनीति भूमिका देखिन्छ, एमसीसी पनि अनुमोदन भएको छ, नागरिकता विधेयक पनि पास भएको छ, एसपीपीको सन्दर्भमा पनि 2019मा नै नेपालले 2015 र 17मा एसपीपीमा सहभागी हुन पाऊँ भनेर पत्रचार गर्यो। त्यो पत्रचारलाई आधार मानेर अमेरिकाले 2019मा स्वीकृत गरिसकेका छ। आधिकारिक रूपमा नेपाल एसपीपीमा सहभागी भइसकेको कुरा अमेरिकाले जानकारी गराएको छ र 1 महिना अगाडि चिनिया टोलीको सक्रियता देशमै पनि एसपीपीलाई लिएर जस्तो प्रकारको टिक्का टिप्पणी जनतामाझ विरोध भयो, त्यसलाई मध्यनजर गरेर सरकारले मन्त्री परिषदले एसपीपीमा सहभागी नहुने भनेर निर्णय गर्यो। तर अमेरिकन दूतावासले के भन्यो भने, अमेरिकन सरकारले के भन्यो भने, यदि नेपालले एसपीपीमा सहभागी नहुने हो भने परराष्ट्र मन्त्रालय अन्तर्गत चिठी लेख्नु पर्यो, पत्र लेख्नु पर्यो भनेर भन्यो। तर 1 महिना बितिसक्दा पनि नेपाल सरकारबाट त्यो पत्र जान सकेका छैन। एउटा विषय यसलाई आधार मान्ने हो भने नेपालले एसपीपी स्वीकारिसकेका छ भनेपछि अमेरिकाको एकपछि अर्को रणनीति त सफल भएको देखिन्छ। यो डोनाल्ड लुको भ्रमणको खास उद्देश्य चाहिँ के त त्यसो भए? मैले तपाईलाई निवेदन गर्दै थिएँ, सरकार कसले चलाउँछ। देशको प्रधान सेनापतिले एसपीपीमा नेपाल सरकारको सहभागिता छ, समर्थन छ भनेपछि त्यो राजेन्द्र छेत्री भन्ने जुन नेपाली सेनाको सेनापति हुनुहुन्थ्यो त्यो नेपाल सरकार हो कि होइन भने देशको सम्पूर्ण सुरक्षा कहाँ हुन्छ। यसकारणले गर्दाखेरि के सरकार भन्दा अलग हुन्छ सेना? सरकारको सहमति स्वीकृति साबिती बिना चिठी लेख्यो? म तपाईलाई एउटा कुरा भनौँ, नेपाली सेनाबाट पाएको पत्रको आधारमा नेपाल एसपीपी को सदस्य भएको र इन्डो पैसिफिक रणनीति आईपीएस मातहतको कार्यक्रम एसपीपीमा नेपाल साझेदार रहेको खुलासा अमेरिकी प्रतिवेदनले गरिछ। अब तपाईँ फिर्ता गर्न सक्नुहुन्छ को तपाईँ? यसै कारणले गर्दाखेरि मैले सुरुमा भने कि 116वटा देशले शान्ति क्षेत्रको प्रस्ताव मानेको यो देशमा अस्ति भर्खरै यो ठगबन्धन भन्छु म त, गठबन्धन होइन, यो ठगबन्धन सरकारको घटक पुष्पकमल दाहालजी दिल्ली गएर आउँदाखेरि के भन्नुभयो उहाँले? दिल्लीमा उहाँले हाम्रो परराष्ट्र नीति भनेको न चिनिया ढल्किने हो न भारत ढल्किने हो भनेर हाम्रो ब्यालेन्स डिप्लोमेसी हो भन्नुभयो। उहाँले असंलग्न परराष्ट्र नीति त भन्नु भएन। अनि उहाँले असंलग्न परराष्ट्र नीति भन्नु भएन मात्रै होइन, हामी त चीन चाहिँ संसारको सबैभन्दा ठुलो राजनीतिक पार्टी, त्यसका 9 करोड सदस्य छन् भनेर गर्व गर्थ्यौं।
म भारत आउँदा त भारतीय जनता पार्टीका त 17 करोड सदस्य रहेछन्। अनि उहाँ कहाँ जानुभयो? जेपी नड्डाको निम्तामा जानुभएको होइन, जगत प्रसाद नड्डाको उसमा, र भारतमा गएर नेपालमा प्रधानमन्त्रीको आलो पालोको निधो गरेर आउनुभयो। आलो पालो प्रधानमन्त्रीको कुरा। अनि नेपालको प्रधान सेनापति आइपीएस को अभिन्न अंग हो एसपीपी भन्ने कुरालाई अनुमोदन गरेको कुरा अमेरिकी राजदूतावासलाई भन्छ। हामीले एमसीसी को त्यति विरोध गर्यौं, तपाईले व्याख्यात्मक टिप्पणी आदि एमसीसी पास गरिसकेपछि नै हेर्नुस् त अमेरिकीहरुको अत्यन्त बाक्लो उपस्थिति। यसकारणले गर्दाखेरि एमसीसी को आर्टिकल 2.7 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेको कारणले गर्दाखेरि अब अमेरिकी कानुन नीति र अमेरिकाको उटाहा राज्य अन्तर्गतको स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल संलग्न भएको रहेछ कि रहेछ त। यसै कारणले गर्दाखेरि अहिले नेपालको प्रधान सेनापति अस्ट्रेलियामा भएको सामरिक सैन्यका 26 वटा सेना प्रमुखहरूको बैठकमा भाग लिनु भइराखेको छ र त्यो अवस्थामा डोलार्ड लु नेपाल आउनु भएको छ। किन आउनु भएको छ? एसपीपीमा तपाईहरुले गर्नुभएको समर्थन के कसरी फिर्ता गर्न सक्नुहुन्छ तपाई? अब फेरि अझै अर्को कुरा, अहिले भर्खरै नागरिकताको प्रश्न उठ्यो र तपाईले भनेको कुरालाई स्मरण गर्दै 2062-63 मा जब जनआन्दोलन भयो, यो नेपालको अन्तरिम संविधान 2063 को दफा 8 धारा 8 को 1 ले के भन्यो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालका नागरिक हुनेछन्। मैले अब मेरो कुरा कति तपाईलाई निवेदन गर्न सक्दछु जान्दछु मलाई थाहा छैन। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका जति मान्छेहरू छन् र यही संविधान प्राप्त हुँदा नागरिक हुनलाई जो योग्य मान्छे छन् तिनीहरूलाई नागरिकता दिने भनेर भनेपछि अब यो 63 मा नागरिकता बनेपछि तपाईले अर्को संविधान सभाद्वारा नागरिकता बन्दाखेरि फेरि 72 सालमा के भन्नुभयो? यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालका नागरिक। तपाई कहिलेसम्म संविधान बनाउनुहुन्छ र सधैँ नागरिक थपिरहनुहुन्छ? 2063 मा नागरिक बन्न तपाई योग्य हुनुहुन्थ्यो, तपाई नागरिक भइसक्नु भएको थियो, ऊ नागरिक बन्न योग्य थियो, त्यसैको निरन्तरतामा अब नागरिकता आउने होइन र यो कुरा 2019 को संविधानमा पनि लेख्नुभयो। भनेदेखि हरेक चोटि राजनीतिक परिवर्तन हुँदा तपाई किन यो देशमा नागरिकताको पसल खोल्नुहुन्छ? किन भन्देखि नागरिकता भनेको संप्रभु सत्ता हो। नेपाली जनताले मत हालेर तपाई मन्त्री, प्रधानमन्त्री अथवा नेपाली वंशजको नागरिक भएको कारणले गर्दा तपाई प्रधान सेनापति, राष्ट्रपति सम्पूर्ण कुरा हुनुहुन्छ भने तपाईले यो संप्रभुताको वितरण किन गरिराख्नु भएको छ? 2063 मै तपाई यो संविधान बमोजिम योग्य भएका, त्यसदेखि पछाडी त तपाईले लाखौं मान्छे ल्याउनु भएछ नि। नभए त्यतिखेर नागरिकता प्राप्त गर्न योग्य र त्यतिखेर नागरिकता पाइसकेको भने त्यसैको कन्टिन्युटी भए पुग्ने थियो होइन? अझ त्यहाँ के लेखियो? 63 को संविधानको धारा 8 को 5 को प्रतिबन्धात्मक वाक्यांश, यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्छ भनेपछि संसारभरिका सारा मान्छे आएर निवेदन दिने नागरिक हुन्। 1.39 करोड भारतको जनसङ्ख्या, बिहार एक्लै नेपालको भन्दा 13 गुणा बढी जनसङ्ख्या। तपाई अहिले रोटी र बेटीको नाउँमा नागरिकता दिनुहुन्छ,
एक थरी मान्छेहरू भन्छन् होइन त्यो बिहा गरेर आउने केटी मान्छेहरूलाई न्याय अन्याय। तपाईँको छोरी बहिनी बिहा गरेर भारत गएको छ कि छैन? तपाईँको छोरी बहिनी चाहिँ मैले बिहा गरेर ल्याएको छ अरे, मेरो छोरी बहिनी चाहिँ बिहा गरेर गएकी छैन पारी भने मेरो छोरी बहिनीको इज्जत हैसियत के छ त्यहाँ? तपाईँ चुक्क बोल्न सक्नुहुन्छ इन्डियाको अगाडि? एक। र अर्को कुरा के हो भने तपाईँ बिहा गरेर आउनुभयो, केटी मान्छे बिहा गरेर आउनुभयो, तपाईँ चर्को चर्को स्वरमा त्यो नागरिकताको कुरा गर्नु। तपाईँ यो देशको राजनीतिमा भाग लिन आउनु भएको कि तपाईँ घर परिवार बन्दोबस्त बसोबास गर्न आउनु भएको? निश्चित रूपमा तपाईँ त पहिले शादी बिहा गर्नुभयो होला भने अब तपाईँ 7 वर्ष पछाडि तपाईँले नागरिकता प्राप्त गर्नुपर्छ भन्दा आजको भोलि नै तपाईँलाई राजनीतिक अधिकार सहितको नागरिकता किन चाहियो? तपाईँ सामाजिक आर्थिक शैक्षिक सम्पूर्ण अधिकार लिनुहोस् न, तर तपाईँलाई भोटै हाल्ने अधिकार चाहिएपछि त तपाईँलाई त राष्ट्रपति हुनु पर्यो नि। हो, त्यसैले फिजीकरण गर्ने, देशलाई सिक्किमीकरण गर्ने। अब फेरि मान्नुहोस्, आज बिहा गरेर तपाईँले लिएर आउनुभयो, त्यो स्वास्नी मान्छे भोलि चाहिँ उता भारतीयहरू अर्कै व्यक्तित्वसँग चाहिँ फेरि अर्को श्रीमान खोजेर जानुभयो भने तपाईँ रोक्न सक्नुहुन्छ उसलाई? सक्नुहुन्न। अनि ऊ चाहिँ बिहा गरेर जान रोक्न सक्नुहुन्न, उसले पाएको नागरिकता खोज्न सक्नुहुन्छ? सक्नुहुन्न। यसैले गर्दाखेरि देशलाई फिजीकरण गर्ने कुरामा सम्पूर्ण, मैले त त्यतिखेर पनि तपाईँहरूसँग कुरा गर्दा भनेको छु, देशको सम्प्रभुताको सवालमा यत्रो विवाद उठेको छ। यो संविधानको धारा 270 यिनीहरूले बनाएको संविधान, यसले के भन्छ? संविधानको धारा 275 ले जनमत सङ्ग्रहको व्यवस्था गर्छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका आदि इत्यादि। नागरिकताको बारेमा यत्रो विवाद छ, तपाईँले नेपाली जनतालाई सोध्नुभयो को तपाईँ नागरिकता मान्ने? यस कारणले गर्दाखेरि यो देशको फिजीकरण, सिक्किमीकरण, देशको सुरक्षा सम्पूर्ण संयन्त्र पश्चिमीकरण, देशलाई असंलग्न परराष्ट्र नीतिबाट हटक वञ्चित गरेर तपाईले अमेरिकी त्यतिखेरै ज्ञानेन्द्र बहादुर कार्कीले फातेमा सुमारलाई एमसीसी को बारेमा चिठी लेख्दा 2078 जेठ 14 गते को प्रश्न नम्बर 11 मा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसी मा लेखेको व्यवस्थाले नेपालको सम्प्रभुता राष्ट्रियता त अमेरिकाको पोल्टामा पुगेको देखियो नि भनेर उहाँले चिठी लेखेको थियो। अहिले पोल्टामा पुगेछ कि पुगेन? हजुर भट्टराई सर, नेपालमा यो जो संविधान, नेपालको संविधान 2072, यो संविधान संसारकै उत्कृष्ट संविधान, अहिले टेकिरहेको जो व्यवस्था छ यो पनि संसारकै उत्कृष्ट व्यवस्था भन्ने ढङ्गले एउटा समूहका मानिसले यसलाई व्याख्या विश्लेषण गरे र केही जनताहरू देशले लामो समयपछि संविधान पायो, उत्कृष्ट संविधान पायो, व्यवस्था पनि जनताले भने अनुरूप पायो भनेर एक समयसम्म त खुसी पनि भए। केही समूहका जनता त अहिले पनि खुसी देखिन्छन्। तर नेपालमा पछिल्लो समय यो संविधानमा टेकेर, यो व्यवस्थामा टेकेर जुन प्रकारको यो नागरिकता विधेयक एमसीसी एसपीपी सम्म जुन ढङ्गले रणनीतिहरू चलखेलहरू अगाडि बढिरहेका छन्, आम नेपाली नागरिकलाई जानकारी गराउनु पर्दा यसको भित्री उद्देश्य चाहिँ के हो? साँच्चै देश यी सम्पूर्ण गतिविधिले देशलाई कुन बाटोतर्फ लगिरहेको छ? यो दुईटा कुरा तपाईँ हेर्नुहोस्। नेपालको अन्तरिम संविधान 2063 लेखा देख्नुहुन्छ? नेपालको संविधान 2072 लेखा देख्नुहुन्छ? देख्नुहुन्छ कि देख्नुहुन्न? हेर्नुहोस् न, 2072 लेखेको छ नेपालको संविधान। 2072 लेखा छ? 2072 छैन। किन नलेखा? यो 63 लेख्नुभयो। नेपालको अन्तरिम संविधान 2063 लेखेको छ। यो किन 72 लेख्नु भएन? 72 के कारणले लेखेन? 72 मा जारी भयो असोज 3 गते। किन लेखेन? कारण के होला त्यसो? हो, यसै कारणले संविधान सभामा यस बारेमा विवाद चल्दा
नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047, नेपालको संविधान 2019, नेपालको अन्तरिम संविधान 2063 लेख्दाखेरि नेपालको संविधान 2072 भनेर हामीले यसको नामाकरण किन गरेनौँ? किनभनेदेखि यो तपाईँले 2072 लेख्नुहुन्थ्यो, होली वाइनको प्रतिकूल हुन्थ्यो, अनि तपाईँले ईस्वी सम्मत लेख्नुहुन्थ्यो, यो चाहिँ विक्रम सम्मतको प्रतिकूल हुन्थ्यो। यसकारण संविधान सभाले जानाजान त्यतिखेरको नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख्नुपर्छ भनेर उहाँले त संविधान सभाका सभासदहरूलाई पत्राचार गर्नुभएको थियो। त्यसकारण विक्रम सम्वत जनाउने बित्तिकै त्यो हिन्दू राष्ट्र थाहा हुन्छ। तपाईँले ईस्वी सम्वत लेख्ने हिम्मत गर्नु भएन र विक्रम सम्वत लेख्न, विक्रम सम्वतसम्म लेख्नुहुन्न। यो कत्रो ठुलो राष्ट्रवादी संविधान रहेछ। यो संविधान एकदम उत्कृष्ट थियो, आदि इत्यादि थियो भनेर हामीले भन्यौँ। तपाईँलाई म भनौँ, अस्ति भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन एउटा विधेयक संसदमा प्रस्तुत भयो। संसदमा त्यो विधेयक प्रस्तुत हुँदाखेरि ह्युमन राइट्स वाच लगायतका, एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाहरूले त्यो विधेयकमा लेखेको, विधेयकको दफा 29, विधेयकको दफा 2 चाहिँ अन्तर्राष्ट्रिय कानुनको विपरीत छ, तिमी यो कुरा गर्न सक्दैनौ भने। अब नेपालको प्रतिनिधि सभा, तपाईँ संप्रभु सम्पन्न देशको प्रतिनिधि सभा, तपाईँले आफ्नो देशको कानुन बनाउन सक्नुहुन्न। हेर्नुभयो कति संप्रभु हुनुभएछ। अनि तपाईँले मानवाधिकारका अथवा द्वन्द्वका पीडितहरूलाई न्याय नदिएर पीडकलाई उन्मुक्ति दिनुभयो भन्ने काम गर्नुभयो। प्रचण्ड, बाबुराम भट्टराईहरू त प्रधानमन्त्री भए, उनीहरूले मारेका नेपालीका छोराछोरी चाहिँ तिनीहरूलाई सलाम गरेर रुँदैछन् सडकमा। अब उनीहरूले अदालत बनाउने, उनीहरूले कस्तो अदालत बनाउने? संवैधानिक परिषदले न्यायाधीश बनाउँछ, संवैधानिक परिषदमा प्रधानमन्त्री र सभामुख हुन्छ। अग्नि सापकोटाको त अर्जुन लामाको हत्याको बारेमा मुद्दा छ, तिनीहरूले बनाएका न्यायाधीशले प्रचण्ड, अग्नि सापकोटा जस्तालाई सजाय गर्ला। कस्तो उत्कृष्ट बनाउनु भएको रहेछ है। मैले अपिल गर्न पाउनुहुन्न। अब फेरि सुन्नुहोस्, अस्ति भर्खरै स्थानीय निकायको निर्वाचन हुनुभन्दा 15-20 दिन अगाडि माओवादी जनयुद्धको समयमा हामी महिलाहरू बलात्कृत भयौँ भने, अनि त्यतिखेरै सुस्मिता भन्ने एकजना स्वास्नी मान्छेको 6 वर्ष 8 वर्षको बलात्कारको कुरा भयो। हदम्याद गयो भन्दा हदम्याद हटाऊ भनेर नारा लगाए। हेर्नुभयो होला नि। अब माओवादी जनयुद्धको समयमा माओवादीद्वारा हामी बलात्कृत भयौँ भनेका बलात्कृत भएका महिलाहरू, तिनीहरूलाई बलात्कारको हदम्याद हटाउनुहोस् त। प्रचण्ड, बाबुराम भट्टराई लगायतका, माओवादी लगायतका मान्छेहरू बलात्कारको मुद्दामा पर्छन् कि सिंहदरबार बस्छन्। कति उत्कृष्ट संविधान है। यो भन्दा उत्कृष्ट संसारमा अर्को हुँदैन। यसै कारणले गर्दाखेरि मैले सुरुमा तपाईँलाई भने, यो राज्य व्यवस्थाका प्रणेता, सर्जक, यसका ज्ञाता, जन्मदाता, सम्पूर्ण शक्ति विदेशी पश्चिमा शक्तिको बलमा भएको कारणले गर्दा अहिले अमेरिका, भारत र चीनको द्वन्द्वको लागि नेपाललाई जुन रणनीतिक मैदान बनाउने काम कार्यवाही गरिराखेको छ, अहिले पनि नेपालको प्रधान सेनापति इन्डो पेसिफिक कमान्डले आयोजना गरेको सम्मेलनमा सहभागी भइराखेको छ, जो आइपिएसको पार्टनर हो। अनि अहिले डोनाल्ड लु आएर तपाईँलाई नथर्काएर के गर्नुहुन्छ त? यसै कारण नेपाललाई तपाईँले शक्ति राष्ट्रहरूको रणनीतिक मैदान बनाउनु भयो। यो राज्य प्रणालीको अन्त्य नभएसम्म नेपाली जनताले यसबाट निकास पाउँदैन। हस्, आजको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँप्रति अत्यन्त आभार प्रकट गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हिमाल अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम धन्यवाद। हिमाल अनलाइन टिभी।